साथीहरु तपाईहरुले धेरै जस्ता टिकटक एकाउन्टमा हेर्नु भएको होला कि तिनीहरुले आफ्नो टिकटक एकाउन्टमा फेसबुक कोलिङ, इन्स्टाग्राम कोलिङ, युट्युब कोलिङलाई एड गरेका हुन्छन्। यदि तपाईँ पनि जान चाहनुहुन्छ कि हामीले पनि आफ्नो टिकटक एकाउन्टमा फेसबुक, इन्स्टाग्राम, युट्युबको लिङ्कलाई कसरी एड गर्न सकिन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथीहरू यदि च्यानलमा नि हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, साइडमा बेलको आइकन प्रेस गरेर अल नोटिफिकेसनलाई अन गरिदिनु होला, किनभने आगामी समयमा यस्तै खालका भिडियोहरू मिस हुने छैन। नमस्कार, म इशरत राई आजको यो भिडियोमा तपाईँले स्वागत गर्न चाहन्छु। ल साथीहरू टपिक सुरु गरौँ। साथीहरू भिडियोलाई अगाडि बढाउनुभन्दा पहिला प्लिज यो भिडियोलाई लाइक गरिदिनु होला। अब हामी जानौँ कि हामीले फेसबुक, इन्स्टाग्राम, युट्युबको लिङ्कलाई हामीले आफ्नो टिकटक एकाउन्टमा कसरी एड गर्न सकिन्छ। त्यसको लागि सबैभन्दा पहिला टिकटक एप्लिकेसनलाई ओपन गर्नु होला। टिकटक एप्लिकेसनलाई ओपन गरेपछि तलपट्टि यहाँ हेर्न सक्नुहुन्छ साथीहरू, एउटा प्रोफाइल भन्ने अप्सन छ। त्यो प्रोफाइल भन्ने अप्सनमा यस्तै टच गरिदिनु होला। अब प्रोफाइल भन्ने अप्सनमा टच गरेपछि के यस्तो इन्टरफेस आइहाल्छ, अनि साथीहरू यहाँ हेर्न सक्नुहुन्छ मेरोमा कुनै पनि युट्युबको लिङ्क छैन, न इन्स्टाग्रामको, कुनै पनि सोसियल मिडियाको यहाँ लिङ्क छैन। अब त्यसको लागि सबैभन्दा पहिला यहाँ एडिट प्रोफाइलमा यस्तो टच गर्नुहोला। अब एडिट प्रोफाइलमा टच गरेपछि साथीहरू एकदमै लास्ट तालापट्टि यहाँ हुन्छ इन्स्टाग्राम भनेको छ र युट्युब भनेको छ। सबैभन्दा पहिला म युट्युबको भन्छु कि कसरी हामीले लिङ्कलाई एड गर्न सकिन्छ। त्यसको लागि यहाँ युट्युबमा यस्तो टच गरिदिनु होला, एड युट्युब टु यर प्रोफाइल। यसमा यस्तो टच गरेपछि अलि लोडिङ लिन्छ, जस्तै साथीहरू यहाँ हेर्न सक्नुहुन्छ। अनि के यस्तो इन्टरफेस आइहाल्छ, अनि तपाईँको जुन जिमेल छ त्यो यहाँ हेराउँछ। तपाईँले कुन जिमेलबाट आफ्नो युट्युब एकाउन्टलाई क्रिएट गर्नुभएको छ, जस्तै मैले जुन इमेलबाट क्रिएट गरेको छु त्यसमा यस्तै क्लिक गरिदिन्छु। यस्तै क्लिक गरेपछि अलि लोडिङ लिँदैछ माथिपट्टि यहाँ हेर्न सक्नुहुन्छ। त्यसपछि साथीहरू यहाँ सुन्नुहुन्छ कि यस्तो इन्टरफेस आइहाल्छ, अलि डाउनमा आउनुहोला। डाउनमा आएपछि तपाईँले यहाँ एलाउको अप्सन भनेको छ, तपाईँले एलाउ गरिदिनु होला। त्यसको लागि साथीहरू म ब्याक गएर हेराइरहेको छु तपाईँलाई सबैभन्दा पहिला। यस्तै यहाँ हेर्न सक्नुहुन्छ मैले एउटाचोटि रिफ्रेस गरेँ, अनि रिफ्रेस गरेपछि यहाँ हेर्न सक्नुहुन्छ लिङ्क त्यो आइसकेको छ। यदि म यसमा टच गर्छु युट्युबमा भने डाइरेक्टली मेरो च्यानलमा तपाईँ पुगिहाल्नुहुन्छ। जस्तै यहाँ हेर्न सक्नुहुन्छ साथीहरू, मैले आफ्नो च्यानलमा आइसकेको छु। अब यहाँबाट तपाईँले सजिलैसँग भिडियोलाई हेर्न सक्नुहुन्छ। अब जानौँ कि हामीले आफ्नो इन्स्टाग्रामको लिङ्कलाई कसरी एड गर्न सकिन्छ। अब टिकटकमा आएपछि फेरि एडिट प्रोफाइलमा यस्तो टच गरिदिनु होला। अब एडिट प्रोफाइलमा टच गरेपछि तपाईँले इन्स्टाग्राममा यस्तो टच गरिदिनु होला। अब इन्स्टाग्राममा टच गरेपछि केही छिन लोडिङ लिन्छ, जस्तै यहाँ हेर्न सक्नुहुन्छ। अब लोडिङ लिएपछि केही यस्तो इन्टरफेस आइहाल्छ। अब यहाँनिर साथीहरू यहाँ हेर्न सक्नुहुन्छ फोन नम्बर, युजर नेम ओर इमेल एन्ड पासवर्ड। तपाईँले आफ्नो इन्स्टाग्राम आइडीलाई, एकाउन्टलाई कुन तपाईँले नम्बरबाट बनाउनु भएको छ कि इमेलबाट बनाउनु भएको छ, त्यो इमेल अथवा फोन नम्बर र पासवर्ड यहाँ राखिदिनु होला। अनि तपाईँले तलपट्टि यहाँ हेर्न सक्नुहुन्छ लगइनमा टच गर्नुहुन्छ भने तपाईँको इन्स्टाग्रामको जुन लिङ्क छ त्यो एड भइहाल्छ। अब हामी जानौँ कि फेसबुकको लिङ्कलाई कसरी एड गर्न सकिन्छ। त्यसको लागि साथीहरू ब्याक आउनु होला। ब्याक आएपछि साथीहरू यहाँ हेर्न सक्नुहुन्छ एडिट प्रोफाइल भनेको छ, त्यसमा फेरि टच गरिदिनु होला। यसमा टच गरेपछि जस्तै यहाँ हेर्न सक्नुहुन्छ यो बायोमा यस्तो टच गर्नुहोला। अब बायोमा टच गरेपछि तपाईँले यहाँ लेख्नु होला फेसबुक लिङ्क, यस्तै यहाँ सक्नुहुन्छ फेसबुक लिङ्क। अब फेसबुक लिङ्क लेखेपछि तपाईँले जे पनि यहाँ इमोजी लगाएन सक्नुहुन्छ, जस्तै मैले यहाँ इमोजी लगाएँ अनि सेभमा टच गरिदिएँ। अब सेभमा टच गरेपछि फेरि ब्याक आउनुहोला। ब्याक आएपछि तपाईँले आफ्नो फेसबुक एकाउन्टमा जानु होला। अब तपाईँले आफ्नो फेसबुक एकाउन्टको प्रोफाइलमा टच गरिदिनु होला। प्रोफाइलमा टच गरेपछि अलि डाउनमा आउनु होला, अनि साइडमा हेर्न सक्नुहुन्छ थ्री डट रहेको छ, यसमा यस्तो टच गरिदिनु होला। अब यसमा टच गरेपछि तपाईँले आफ्नो जुन फेसबुक छ त्यसको लिङ्कलाई यस्तै कपी गर्नु होला। कपी गरेपछि फेरि ब्याक आउनु होला, अनि तपाईँले फेरि आफ्नो टिकटक एकाउन्टमा आउनु होला। जस्तै यहाँ हेर्न सक्नुहुन्छ मैले आफ्नो टिकटक एकाउन्टमा आएँ। टिकटक एकाउन्टमा आएपछि फेरि बायोमा यस्तै म टच गरिदिएँ, लिङ्कलाई अहिले कपी गरेको छु, त्यो लिङ्कलाई पेस्ट गरेँ, अनि पेस्ट गरेपछि सेभको बटनमा यस्तै टच गरिदिएँ। अब सेभमा टच गरेपछि ब्याक आएँ। अब ब्याक आएपछि मैले फेरि आफ्नो आइडीलाई रिफ्रेस गर्छु। जस्तै साथीहरू यहाँ हेर्न सक्नुहुन्छ कि मेरो आइडी छ फेसबुकको जुन लिङ्क छ त्यो आइसकेको छ। यदि म यसमा टच गर्छु भने डाइरेक्टली तपाईँले मेरो फेसबुक एकाउन्टमा पुगिहाल्नुहुन्छ। आशा गर्दछु साथीहरू भिडियो राम्रो लागेको छ। भिडियो राम्रो लागेको छ भने भिडियोलाई लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। यस्तै खालका भिडियो हेर्नको लागि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। छिट्टै नै भिडियोमा भेट हुनेछ। धन्यवाद।